चार पाँच महिना अब दुध अब नदिए पनि अब वर्ष छ महिनाको एकचोटि त अब भैँसीले दुध दिन्छ होइन। यस्तै दुध अब हाम्रो धेरै कार्की समाज छ होइन, हामी धेरै अब 45-46 घर जति हामी अब दलित छौँ होइन। हाम्रो दुधहरू त उहाँहरूले यसरी बेच्न एकै ठाउँमा मिसाएर बेचौँ भनेर उहाँहरूले भन्नुहुन्न, हामीलाई कहिल्यै पनि भन्नुहुन्न। तल्लो जाति भनेर भनेपछि तपाईँको दुध गएपछि अरूले दुध किन्दिन भनेर त्यस्तो छ। कति हाम्रो अब छोइन्छ भन्नुहुन्छ होइन, हामीले अब भैँसी बालेर पनि अर्थै भएन, त्यही भएर हाम्रो दुधले पनि बजार पाउँदैन। तपाईँले उत्पादन गरेको दुध चाहिँ स्वीकार्य हुन्न भन्नु यो एउटा लज्जास्पद कुरा हो। यो चाहिँ बागलुङ नगरपालिकाको वडा नम्बर 7 हो र यो ठाउँमा म आएको छु। यो ठाउँ भगत सर्वजित विश्वकर्माको जन्म ठाउँ पनि भएको हुनाले यो ठाउँलाई दलित आन्दोलनको एउटा महत्त्वपूर्ण भूमिका रूपमा पनि हामीले बुझ्ने गरिन्छ। उहाँले यही ठाउँबाट 2003 सालमै जात व्यवस्था विरुद्धमा एउटा ठुलो आन्दोलन छेउनु भएको थियो र त्यही ठाउँमा छौँ। र अझै पनि यो ठाउँमा दलित समुदायका कृषकहरूले उत्पादन गरेको दुध बिक्री नभएको भन्ने गुनासो हामीले सुनेका छौँ र त्यो यथार्थ के हो भनेर यहाँका किसानहरूसँग यहाँका कृषकहरूसँग मैले केही कुराकानी गर्नु गइरहेको छु। तपाईँको नाम चाहिँ कहाँ भयो? यही बानापा साथी हुनुहुन्छ तपाईँ। तपाईँका भैँसी के पाल्नु भएको छ अहिले? किन के कारणले तपाईँले दुध केन्द्रमा चाहिँ दुध लिएर जाँदा चाहिँ तपाईँलाई दुध बिक्री नगर्नुको कारण चाहिँ के, किन तपाईँको दुध किन्दिनन्? सबैले बेचेको नबेचेको हुँदा भनेपछि तपाईँ दलितको दुध भएको हुनाले त्यहाँ नल्याउने छ, त्यो हो कि अरू केही कारण हो? केही कारण हो। नाम चाहिँ? कति वर्ष हुनुभयो अहिले? 43 वर्ष हुनुभयो। भनेपछि अहिले यहाँ दलित विशेष गरेर समुदायमा जुन कथित दलित भनेर भनेको छ, दमै कामी सार्की, उहाँहरूले चाहिँ उत्पादन गरेको दुध चाहिँ अहिले डेयरीहरूले लिन्छ कि लिँदैन? लिँदैन। तपाईँको पनि भैँसी पाल्नु भएको छ? भनेपछि तपाईँले दुध लिएर आफ्नो हाम्रो दुध पनि ल्याइदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ? अहिले लिउँदैन। के भन्नुहुन्छ किन यस्तो भाव होला भन्नुहुन्छ? यहाँका स्थानीय निकाय जो नगरपालिका छ वडा कार्यालय छ उहाँहरूसँग पनि केही कुरा गर्नुभएको थियो, हाम्रो पनि दुध पनि बिक्री गरिदिनुहोस् भनेर केही भन्नुभएको थियो? भनेपछि तपाईँको दुध गएपछि अरूले दुध किन्दिनँ भनेर? त्यस्तो छ। कतिवटा छ भैँसी अहिले? दुईवटा भैँसी छ। तपाईँको नाम चाहिँ? ओम माया के बिका, तपाईँको भैँसी पाल्नु भएको छ? पाल्नु भएको छैन। के गर्नुहुन्छ काम चाहिँ? ए, अर्को एकजना बहिनी चाहिँ हुनुहुन्छ, तपाईँको नाम चाहिँ? मेरो नाम सीता किसान। बस्ने चाहिँ कहाँ तपाईँ? तितौरेमा बस्नुहुन्छ। भनेपछि अहिले यहाँ एउटा कुरा बाहिर आयो, उत्पादन गरेको दुधहरू जो चाहिँ तपाईँले भैँसी पाल्नुहुन्छ, भैँसी पालेर अलिकति दुध बिक्री गरौँ भने पनि यहाँ नलिने अवस्था रहेछ, यथार्थ त्यही हो? हजुर, त्यही नै हो। हाम्रो अब छोइन्छ भन्नुहुन्छ होइन, हामीले अब भैँसी पालेर पनि अर्थै भएन, त्यही भएर हाम्रो दुधले पनि बजार पाउँदैन। तपाईँले यो कुरा तपाईँको स्थानीय वडा अध्यक्षहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुन्छ, पार्टीका मान्छेहरू तपाईँलाई भोट माग्न आइराख्नु भएको छ, उहाँसँग कुरा उठाउनु भयो? उठाएको छैन अहिले। भनेपछि यदि तपाईँको दुध चाहिँ बिक्री हुने भने तपाईँले बिक्री गर्ने तपाईँ इच्छा छ, त्यहीबाट अलिअलि पैसा आउँथ्यो भन्ने चाहिँ छ, अहिलेसम्म लान पाउनु भएको छैन? भनेपछि तपाईँ दलित भएको कारणले दुध नदिएको कि, वा तपाईँले अब त्यहाँ दुध नलिएर लाने इच्छै नगरेर हो? इच्छा भए पनि हाम्रो दुध अब ल्याउनुहुन्न, नलिए पछाडि हामीले लैन। अरू अरू जातहरूको चाहिँ दुध कहाँबाट सङ्कलन हुन्छ यहाँ? उहाँहरूले चाहिँ बेचिराख्नु भएको छ? मैले भर्खरै यहाँ आएर सुने होइन, यो चाहिँ साँच्चै भन्ने होइन, अहिलेको यो 21 शताब्दीमा तल्लो जातिले उत्पादन गरेको दुध चाहिँ स्वीकार्य हुन्न भन्नु यो एउटा लज्जास्पद कुरा हो। जो अहिले काँथामा त जसले जे गरेछन् यसको अन्त्य हुनुपर्छ। त्यसको लागि अब तटपालिकामा भन्ने हो कि माटटका निकायहरूलाई भन्ने हो कि है, तत् सहकारी पनि माटटको निकायमा हुनन् भन्ने हो, आवश्यक प्रक्रिया पुऱ्याएर हामी चाहिँ यसबारे जेस त्यति सही हुँदैन हामीलाई। प्रदेश सरकार तपाईँ चाहिँ मन्त्री हुनुहुन्छ अहिले, मन्त्रीको पदमा हुनुहुन्छ, तपाईँसँग शक्ति पनि छ, भनेपछि तपाईँ यहीँ आएको विषयमा महिलाहरू चाहिँ रोइराख्नु भएको छ, यो दुध बिक्री भएन, हामीले चाहिँ 2-4 पैसा भयो नि कमाउन पाइन्थ्यो, यहाँबाट आर्जन हुन्थ्यो भन्नुभएको छ, तपाईँ आउँदा चाहिँ के प्रतिबद्धता जनाउनु? म यो भन्दै थिएँ कि अब यो माटटकै निकाय पनि भएको हुनाले सम्बन्धित
क्षेत्र पनि भएको हुनाले अब भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय यो इस्युमा चुप लागेर बस्दैन। म आवश्यक सल्लाह गरेर त्यो प्रक्रिया अगाडि बढाउन निर्देशन दिन्छु म संविधान पुगिसकेपछि।